elongated हुन्छ र walls, the covering wall of every cells are being much more thickened because of the accumulation of more amount of pectins in addition to cellulose and hemicellulose. Cellulose hemicellulose हुन्छ नि त्योसँगै पेक्टिन्सहरुको पनि एडिसनल डिपोजिसन हुन्छ के त्यसैले गर्दाखेरि यसको वाल्सहरु के हुन्छ त मच मोर के हुन्छ थिकेन अलिकति बाक्लो हुन्छ कि एन्ड दे आर लिभिङ कि प्यारेन्कामा जस्तै यो पनि के त लिभिङ टिस्यु नै हो because of the presence of the cytoplasm and prominent nucleus. Okay, all the cells constituting that collenchyma possess the dense cytoplasm with prominent nucleus, so they are always living. Okay, यसमा चाहिँ भ्याक्युल्सहरु पनि हुन्छ, that is being small size of vacuoles that is being present. र collenchyma भनेको प्लान्टको सबै पार्टमा यिनीहरु जनरली प्रेजेन्ट हुँदैन, especially they do occur, they are being found in the just below the epidermis. Epidermis को ठीक below जसलाई हामी hypodermis भन्छौं, hypodermis of the dicotyledonous stem. यो dicotyledonous क्लासमा पढ्ने जुन स्टेमहरु छ त्यसको चाहिँ hypodermis just below the epidermis मा हामी के पाउँछौं collenchyma tissue पाउँछ र to some extent it is also found in the petioles of leaves. Okay, leaves को petioles or leaf को petiole भनेको that is stalk of the leaf, leaf लाई सपोर्ट गर्ने जुन stalk that is डाँठ छ त्यसलाई petiole भन्छ, त्यो petiole मा पनि पाइन्छ र collenchyma भनेको रेयरली occasionally मात्र केमा पाइन्छ त रूट्स मा र अनि त्यसपछि मोनोकोटिलेडोनस स्टेमहरुमा पाइन्छ कि मोनोकोट लिफ मा पनि एकदम रेयरली मात्र पाइन्छ कि त्यसै म चाहिँ collenchyma टिस्यु पाइने भनेको के त हाइपोडर्मल रिजन अफ द स्टेम अफ डाइकोटिलेडोन त्यसमा चाहिँ पाइन्छ यो कि अब यसको चाहिँ फंक्शन्स के हो भन्दा यसको बेसिक फंक्शन चाहिँ प्यारेन्कामाले जस्तै यसमा पनि यसले पनि के गर्छ स्टोरेज की काम गर्छ, बेसिक फंक्शन चाहिँ स्टोरेज नै हो र सँगै यसको वाल्स एभ्री वाल्सहरु अलिकति बाक्लो भएकोले थिकेन भएकोले it also gives the mechanical strength, okay, support दिने काम पनि यसले गर्छ कि and if the cells possess the chloroplast, in case it is सेल्सहरुमा क्लोरोप्लास्ट छ भने त्यो अवस्थामा यसले चाहिँ के त फोटोसिन्थेसिसको काम पनि गर्न सक्छ कि त्यसैले यसको चाहिँ डिफरेन्ट फंक्सन हुन सक्छ, बेसिकली स्टोरेज एन्ड टु गिभ द मेकानिकल सपोर्ट भयो र त्यससँगै यदि सेल्सहरुमा क्लोरोप्लास्ट भएको अवस्थामा यो कन्डिसन है क्लोरोप्लास्ट भएको अवस्थामा मात्रै यसले के गर्छ फोटोसिन्थेसिसको काम गर्छ. सो दिज आर द के हो त फंक्शन्स अफ के त that is being called as collenchyma. अब यो functions of collenchyma यो सबै भन्छ कि it provides mechanical strength and elasticity to organs कि र generally अब when they do occur in the margins of the leaves को margins यदि देखा पर्यो भने it prevents from tearing of leaves that is caused by high velocity of wind को जो high velocity मा wind जुन blow हुन्छ त्यसले गर्ने tearing च्यातिने जुन प्रोसेस छ त्यसलाई चाहिँ रोक्छ, prevents from tearing of leaves of high velocity of wind. Okay, अब यो collenchyma भनेको आफैमा that is यो के ग्रोथ हुने प्रोसेस इलोंगेसन हुने भएको लाम्चिने भएकोले हरेक सेल्सको लाम्चिने बित्तिकै त्यसले के त अर्गन्सको साइजमा पनि इलोंगेसन गर्नमा हेल्प गर्छ. It allows growth of stem as is capable of elongations. Okay, elongation अलिकति हजुर अलि माथि स्लाइड गर्नु न सर, स्क्रिनशट लिन्छु. भयो आजको पढाउनु भएको सर त्यो आजको हो यो मैले फंक्शन अफ फोटोसिन्थेसिस collenchyma भनेर थिए त यदि सिम्पल टिस्युबाट पढाउनु भएको थियो नि सर collenchymaबाट हो सर, त्यो चाहिँ collenchymaको लागि हुन यही हो. ठीक है सर, हुन्छ. यो पनि के त प्यारेन्कामा जस्तै लिभिङ टिस्यु हो बिकज इट अल्सो पोजेस के त साइटोप्लाज्म विथ पर्मानेन्ट न्युक्लियस. यो सबै मैले ड्युटीमा भनिहालेँ हो. र सेप चाहिँ कुनै पनि हुनसक्छ, सर्कुलर ओभल पोलिगोनल कुनै पनि हुनसक्छ, तर collenchyma भनेको जेनेरली के हुन्छ कम्प्याक्टली अरेन्ज है. यो
they always occur in a compact form. That means in between the cells, cellsहरुको बीचमा कुनै पनि खालको ग्यापहरु हुँदैन। भन्नुको भने intercellular spacesहरु चाहिँ प्राय absent हुन्छ। Okay, that means they are compactly arranged. Okay, एक आपसमा पुरा attached फर्ममा arrange भएको हुन्छ। र अब यसको डायग्राम एकचोटि हेरौँ। कलिन्कामको longitudinal section and transverse section. So this is longitudinal. यो एज यहाँ यो डायग्राममा दिएको सबै नै कलिन्कामा होइन। यो outermost that is being called यो चाहिँ epidermis, यो एरोमा देखाइरहेको छ है। This is epidermis that is being made up of के त parenchyma, यो चाहिँ parenchyma हो। त्यसपछि यो भित्रको लेयर यो 3-4 वटा यिनीहरु चाहिँ के हो त कलिन्कामा टिस्यु, and that is being seen under longitudinal section while observing under microscope. माइक्रोस्कोपमा हेर्दाखेरि यो longitudinal section मा चाहिँ यो खालको चाहिँ यसको चाहिँ के त भ्यू यसको चाहिँ देखा पर्छ, it appears. Okay, transverse section मा यो as a whole चाहिँ के हो त collenchyma tissue, the mass of collenchyma tissue, and all of them they are compactly arranged. अब यसको walls covering every cells को covering wall हेर्नुस् त सबै cells को हरेक cells को covering wall surrounding wall जसलाई हामी के भन्छौँ cell wall भन्छौँ. Cell wall is being much more thick, बाक्लो छ. That is because of the accumulation of cellulose, hemicellulose and pectins. र सबै compactly arranged भइरहेछ. अब त यो B डायग्राम भयो, यो चाहिँ as a whole collenchyma भयो. यो सबै uniform type को र सबैले एउटै काम गर्छ, त्यो भनेको स्टोरेज र चाहिँ मेकानिकल सपोर्ट दिने काम गर्ने भयो। र यसैको यो पार्ट यो दुईटा लेयर चाहिँ कलिन्कामा हो। यो दुईटै ट्रान्सफर्स सेक्सन हो, तर यो एज अ होल अर्गेनको सर्टेन पोर्सन देखाएको। यो आउटरमोस्ट लेयर द्याट इज इपिडर्मिस भयो। दिस इज द इपिडर्मिस द्याट इज बिङ मेड अप अफ प्यारेन्कामा। र त्यसपछि यो भित्रको चाहिँ यसलाई चाहिँ कर्टेक्स भनिन्छ। यसलाई दिस इज द कर्टेक्स द्याट इज बिङ मेड अप अफ प्यारेन्कामा। नि प्यारेन्कामा भयो, यो चाहिँ इपिडर्मिस भयो। त्यसपछि डायकोटिलेडस स्टेमको हाइपोडर्मिस भनेको कारण यो हो। एपिडर्मिस भन्दा मुनिको लेयरलाई हामी के भन्छौँ हाइपोडर्मिस, बिलो द स्किन लेयर। एपिडर्मिस भनेको स्किन लेयर इन द प्लान्ट्स हो। स्किन लेयरको ठिक भित्रलाई हामी के भन्छौँ हाइपोडर्मिस। कि हाइपोडर्मिस अफ मोस्ट अफ द डायकोटिलेडस स्टेम कन्सिस्ट अफ के हो त कलिन्कामा टिस्यु। सो दिस लेयर यो दुईटा लेयर चाहिँ के त कलिन्कामा हो। कि अब कलिन्कामा अब कम्पेरिटिभली हेर्नु त अरूको कम्पेरिटिभली अरू रिजनको टिस्यु भन्दा यसको वाल्सहरू चाहिँ मच मोर थिकेन्स, बाक्लो चाहिँ अलिकति सेड अलिक दिया चाहिँ वाल्समा। सो दिस इज बिङ कल्ड एज के हो त कलिन्कामा टिस्यु। कि दिस इज लongitudinal सेक्सन एन्ड बोथ अफ द बी एन्ड सी इज के हो त ट्रान्सफर्स सेक्सन्स। यो चाहिँ ट्रान्सफर्स सेक्सन भयो। यो अर्गेन्स स्टेमलाई चाहिँ भनौँ त्यसलाई चाहिँ राइट एङ्गल हुने गरी यदि सेक्सन काटिन्छ भने त्यसलाई ट्रान्सफर्स सेक्सन भनिन्छ। यदि एक्सिस प्लान्ट अर्गेन्सको चाहिँ parallel section काटिन्छ भने then that is being called as longitudinal sections. So this is the diagram of collenchyma tissue. Now the next one that is being called third type of simple permanent tissue, and that is being called as sclerenchyma. यो भयो यो डायग्राम। यो collenchyma एकैछिन सर हेर्नु दिनुहोस् सर एकैछिन। हजुर एकैछिन भनिदिनु सर डायग्रामको बारेमा केही। हजुर यो सबै कलिन्कामा टिस्यु नै हो। द्याट इज भ्यू। यसको चाहिँ जुन भ्यू छ नि लongitudinal भ्यू भयो, यो दुईटै चाहिँ ट्रान्सफर्स सेक्सन भयो है। अब यसमा यो जो आउटरमोस्ट लेयर यो चाहिँ इपिडर्मिस हो, इट इज बिङ मेड अप अफ प्यारेन्कामा भयो। अनि यो बाँकी भित्रको यो लेयरहरू चाहिँ यो चाहिँ के त कलिन्कामा हो। अब यो कलिन्कामा हेर्नु यहाँ वाल्सहरू हेर्नु त वाल्स द्याट इज बिङ मच मोर थिकेन बिकज अफ द एक्युमुलेसन अफ सेलुलोज, हेमिसेलुलोज एन्ड पेक्टिन्सको एक्युमुलेसनको भएको कारण यो के त वाल्स आर बिङ मच मोर। यो वाल्स अलिकति बाक्लो भएको कारणले गर्दाखेरि नि यसले चाहिँ मेकानिकल सपोर्ट प्रोभाइड गर्ने काम गर्छ र सँगसँगै यसले स्टोरेजको काम पनि गर्छ। कि अब यो डायग्राम यसो हेर्दाखेरि सबैतिर एकनासको थिकेनिङ छैन। हेर्नु त कतै एक दुई ठाउँमा अलिकति अनथिकेन एरिया पनि छ है। जस्तै यो पोइन्ट यो एस्ट्रिक देखाइरहेको छ नि हो, यो पोइन्ट भयो। यो पोइन्टमा कि ठाउँमा त्यसै अनथिकेन पोर्सन छ। यसो अनथिकेन पोर्सन द्याट इज बिङ कल्ड एज पिट। यहाँ चाहिँ के त वाल मेटेरियल वाल चाहिँ ठिक भयो, बाक्लो हुँदैन बिकज अफ द एब्सेन्स अफ के हो त द्याट इज बिङ सेलुलोज, हेमिसेलुलोज, पेक्टिनहरू हुँदैन यो पोर्सन, यो पर्टिकुलर पोइन्टहरूमा मात्रै। एन्ड दिस एक किसिमले हेर्ने हो भने पोर लाइक स्टक हो कि। एन्ड द्याट इज बिङ कल्ड एज के त्यो चाहिँ मिडल ल्यामेलामा फर्स्ट फर्म वाल मात्र हुन्छ, त्यसको भित्र चाहिँ अरू कुनै पनि वाल हुँदैन कि। एन्ड द्याट इज बिङ कल्ड एज पिट रिजन भनिन्छ। यो वालले कभर गरेको जति पनि यो स्पेस ग्याप छ द्याट इज बिङ कल्ड एज क्याभिटी, जसलाई हामी लुमेन भन्छौँ। द स्पेस क्याभिटी द्याट इज बिङ इन्क्लोज बाई द
wall is called as a lumen. Okay? So our food material storage भनेको यो क्याभिटीमै हुन्छ कि and this is a transverse section. Okay, transverse section. यसमा हेरे पनि collenchyma tissue, they are compactly arranged. That means in between the cells there is no gap, intercellular spaces हुँदैन. जस्तै यहाँ यो cortex भयो, यो cortexमा हेर्नु त सानो सानो ग्यापहरु छ. In between the cells there are gaps which are called intercellular spaces. तर यो दुईटा लेयरमा हेर्नु त यहाँ कहीं कतै पनि ग्याप छैन यहाँ. The intercellular spaces here is being absent. So this is the collenchyma. यो collenchyma भनेको जहिले पनि कम्प्याक्ट फर्ममै आएको हुन्छ र सेल्सहरु सबै एक आपसमा चाहिँ पुरा क्लोज कन्ट्याक्टमा रहेको हुन्छ, एकदम कम्प्याक्टली अरेन्ज भएको हुन्छ. So this is the collenchyma. यो दुईटा लेयर चाहिँ collenchyma. यसमा यो बी डायग्राममा चाहिँ एज अ होल यो सबै नै collenchyma हो नि. एन्ड यो चाहिँ longitudinal section भयो. क्लियर भयो? अब यो वाल्स में के भन्छ, thickening on corners due to the deposition of cellulose and pectins. यो वाल्सहरु चाहिँ that becomes thickened because of the deposition of cellulose and pectin. अब हेमिसेलुलर पनि हुन्छ, डिफरेंट हुन्छ नि. अब unthickened portions, even thickened walls भनेको at certain pointहरुमा चाहिँ के हुन्छ, unthickened एकदम केही एक दुई ठाउँमा चाहिँ unthickened pectin र cellulose deposition नहुन पनि सक्छ. त्यस्तोलाई चाहिँ unthickened area भन्छ. Unthickened area of the walls of the collenchyma is called as pit. त्यसलाई हामी के भन्छौं, pit भन्छौं. र त्यो pit भएर in the adjacent cellular को बीचमा exchange of materials that do occurs. Okay, so this is being called as collenchyma. Now the sclerenchyma, next type of simple permanent tissue that is being called as sclerenchyma. तिमीहरु के बुझ्नुभयो sclerenchyma भन्नेबित्तिकै this is the dead tissues of the plant body. के plant को dead tissue के भन्यो भने सिधै के भने sclerenchyma. Okay, sclerenchyma is also known as fibrous पनि भनिन्छ यसलाई र lignified tissue पनि भनिन्छ यस sclerenchymaलाई. And sclerose भनेको hard tissue. It is very much hard because of the wall materials are being thickened due to the deposition of cellulose, hemicellulose, pectins र additionally के पनि हुन्छ त्यहाँ chemicals, lignin पनि addition भएको हुन्छ. Lignins भन्ने एउटा polysaccharide नै हो, that is a chemicals that is being accumulated. अघि कुनैमा lignin होला, कुनैमा pectin होला, यो सबै नै हुन्छ भन्ने कुनै जरुरी छैन. cellulose or lignin also both सबै पनि हुन्छ. तर walls surrounding the cells is always thickened, always get the thickened due to the deposition of either cellulose, hemicellulose or pectin or lignins. यो सबैमा सबै हुन्छ भने कुनैमा केही बढी होला, कुनैमा केही बढी होला. त्यो आफ्नो ठाउँमा छ. तर यो dead tissue किन हो त अब? Why it is called as dead tissue? Because none of the cells comprising the lignified, that is sclerenchyma tissue, have cytoplasm and nucleus. कुनै पनि सेल्समा cytoplasm पनि हुँदैन, nucleus पनि हुँदैन. त्यसैले तिनीहरुलाई के भन्छ, dead tissue भनिन्छ. ओके, त सुरुमा इनिशियली young स्टेजमा त हुन्छ नै, तर as it becomes mature all the cytoplasm and nucleus that get lost. पुरै लस भइसक्यो हुन्छ. त्यसैले that becomes dead. यो cytoplasm र nucleus नहुने भएकोले they are dead. ओके, र जनरली यसको longitudinal सेक्सनमा चाहिँ it looks fiber, कि रेसा जस्तो थ्रेड लाइक फर्म, फाइबर लाइक देखिन्छ. त्यसैले यसलाई sclerenchymaलाई फाइबर पनि भनिन्छ. र यसमा लिग्निन्सहरु, वाल्समा लिग्निन्सहरु डिपोजिसन एक्युमुलेसन हुने भएकोले sclerenchymaलाई lignified tissue पनि भनिन्छ है. lignified tissue के भन्यो भने that is sclerenchyma. And this dead tissues, यसको मेन फंक्सन नै के हो त, प्लान्टलाई मेकानिकल स्ट्रेन्थ सपोर्ट प्रोवाइड गर्ने काम गर्छ. एन्ड इट इज द चीफ मेकानिकल टिस्यू अफ द प्लान्ट. मेकानिकल टिस्यू भनेको sclerenchyma हो. एन्ड इट प्रोवाइड्स द organs of the plant body to bear the different compression, different stress, different pressure exert, resist गर्ने capability is being provided by sclerenchyma. के डिफरेंट प्रेसरहरु अथवा कम्प्रेसन स्ट्रेसहरु अथवा भनौं कुनैहरु चाहिँ फोर्सहरुलाई चाहिँ त्यसलाई चाहिँ रेजिस्ट गर्ने क्यापेबिलिटी इज बीइङ प्रोवाइडेड बाइ के हो त, sclerenchyma. सो इट इज, अब यो चाहिँ प्राय के त मोनोकोट स्टेमको चाहिँ हाइपोडर्मिस रिजनमा प्राय पाइन्छ. र जेरोफाइटिक प्लान्ट र जिम्नोस्पर्ममा चाहिँ मेकानिकल टिस्यू इज बीइङ हाइली डेभलप्ड. यो sclerenchyma चाहिँ एकदमै
धेरै मात्रामा पाइन्छ। जेरोफाइटिक टिस्यु भनेको जेरोफाइटिक प्लान्ट भनेको द्याट इज अ प्लान्ट ग्रोइङ इन द ड्राई कन्डिसन, ड्राई हेबिट्याटमा ग्रो हुने प्लान्ट्सहरूलाई हामी के भन्छ जिरोफाइट्स। यसमा चाहिँ मेकानिकल टिस्यु द्याट इज स्क्लेन्कामा इज बिङ वेल डेभलप्ड कि मास अफ स्क्लेन्कामा हुन्छ। त्यसै मोनोकोट स्टेमको हाइपोडर्मिसमा पनि हुन्छ। हाइपोडर्मिसको इपिडर्मिसको ठिक भित्रको लेयरलाई हाइपोडर्मिस कुन चाहिँ केमा हुन्छ त मोनोकोट स्टेममा नि। र त्यसै गरेर डाइकोटको चाहिँ पेरिसाइकल रिजन इज बिङ मेड अप अफ के त स्क्लेन्कामा। पेरिसाइकल भनेको भास्कुलर बन्डल्सलाई कभर गर्ने जुन लेयर छ त्यसलाई हामी के भन्छौँ पेरिसाइकल भन्छौँ। त्यो पेरिसाइकल अल्सो इज बिङ मेड अप अफ के हो त स्क्लेन्कामा इन द केस अफ द डाइकोट स्टेममा है त्यो कि। र स्क्लेन्कामा भन्ने बित्तिकै बेसिकली दुईवटा टाइपको हुन्छ। एउटा चाहिँ सिम्पल द्याट इज थ्रेड लाइक एउटा फाइबर लाइक भयो। अर्को चाहिँ एकदमै हार्ड हुज क्याभिटी इज बिङ भेरी मच न्यारो डाउन एन्ड सच डेड टिस्यु इज कल्ड एज स्क्लेरेट्स अथवा स्टोन सेल्स पनि भनिन्छ। यसरी दुईवटा टाइपको चाहिँ के हुन्छ स्क्लेन्कामा चाहिँ। एउटा प्यारेन्ट एउटा चाहिँ के त्यो फाइबर कि थ्रेड लाइक स्ट्रक्चरको भयो कि अर्को चाहिँ स्क्लेरेट्स। अब यो फाइबर भनेको द्याट इज इलोङ्गेटेड एन्ड टेपरिङ, द्याट मिन्स बोथ एन्ड्स अफ द cells are being more or less pointed, okay, as shown in the diagram. Obviously यो डायग्राम हेर्नु, यो चाहिँ longitudinal section of the sclerenchyma भयो, fibers भयो, यो चाहिँ fiber को चाहिँ transverse section मा, okay. Transverse section मा चाहिँ it looks hexagonal in shape, and in longitudinal section it looks fiber like. यो लामो लामो रेसा जस्तो छ नि हैन, यही त्यसो रेसा जस्तो देखिने फाइबर जस्तो देखिने भएकोले स्क्लेरेन्कामालाई फाइबर पनि भनिन्छ कि। एन्ड इट्स वाल, अब हेर्नु यो हरेक चिज चाहिँ सबै स्क्लेरेन्कामा इन्डिभिजुअल सेल्स यस्तो त धेरै मासमा हुन्छ, धेरै नम्बरमा हुन्छ। एन्ड द्याट मेक्स द के हो त स्क्लेरेन्कामा टिस्यु। अब त्यसमा केही पार्ट मात्र देखाएको भयो। अब यो वाल्सहरू यो सबभन्दा बिचको वाल, सबभन्दा सेन्टरको वाल द्याट इज यसलाई भन्छ मिडल ल्यामेल्ला। यो मिडल ल्यामेल्ला द्याट इज बिङ कन्टिन्युसली द्याट रन्स विदाउट एनी ब्रेकेज, कहीँ कतै पनि ब्रेकडाउन हुँदैन कि। एन्ड द्याट इज बिङ फर्म इमिडिएटली आफ्टर द सेल डिभिजन। सेल डिभिजन हुने बित्तिकै फर्मेसन हुने वाल भनेको द्याट इज मिडल ल्यामेल्ला हो। र जब सेल्स एन्ड टिस्युजहरू म्याच्योर हुँदै जान्छ क्रमशः के हुन्छ टुवर्ड्स द इनसाइड देयर डु अकर्स द फर्मेसन अफ एडिसनल वाल, द्याट इज प्राइमेरी वाल सेकेन्डरी वालहरू एकुमुलेसन त्यो थप के त फर्मेसन हुँदै जान्छ कि। यो चाहिँ के त मिडल वालको भित्रतिर चाहिँ कि त एकुमुलेसन हुँदै जान्छ, द्याट इज बिङ कल्ड पहिला प्राइमेरी वाल फर्मेसन हुन्छ अनि त्यसको भित्र चाहिँ अर्को थपिने के त सेकेन्डरी वाल नि। अब प्राइमेरी वाल सेकेन्डरी वाल युनिफर्मली सबै ठाउँमा प्रेजेन्ट हुन्छ भन्ने छैन फेरि कि। अब जस्तै यिनीहरू यो जस्तै ग्याप लाइक स्ट्रक्चर छ नि हो यहाँ पनि छ, यसमा ट्रान्सफर्स सेक्सनमा पनि देखाइरहेको छ हो। मिडल ल्यामेल्ला कन्टिन्यू हुन्छ कि, बट एज मेनी प्लेसेस प्राइमेरी वाल एन्ड सेकेन्डरी वाल इज बिङ एब्सेन्ट कि। जस्तै यो पोइन्ट यिनीहरू पोइन्टहरूमा हेर्नु त यहाँ कहीँ पनि प्राइमेरी वाल पनि छैन सेकेन्डरी वाल पनि छैन हो। सो यो पार्टलाई यो पोर्सनलाई हामी के भन्छौँ पिट अथवा अनथिकेन वाल्स अफ द स्क्लेरेन्कामा टिस्यु विच इज कल्ड एज पिट कि। एन्ड ड्यू टु द thickening of the walls of every cells, the cavity, the lumen is being highly narrow, एकदम न्यारो। अब यसमा भन्दा स्क्लेरेट्समा चाहिँ अझै न्यारो हुन्छ कि, बिकज स्टोन सेल स्क्लेरेट्सहरूमा चाहिँ वाल्स अझै बिङ कि मच मोर थिकेन एन्ड द्याट मच मोर बिकम्स हार्ड, एकदमै हार्ड हुन्छ कि। सो दिस इज सिम्पली द फाइबर भयो कि। यो चाहिँ लङ्गिजुनल सेक्सनको भयो, यो चाहिँ के त ट्रान्सफर्स सेक्सन। ट्रान्सफर्स सेक्सनमा चाहिँ यसको इट एपियर्स जस्ट हेक्जागोनल इन सेप कि। र and the cavity that is being enclosed by the wall is called as lumen. यो र यो सबै lumen that is cavity नै हो कि। अब वाल्सहरू अलिकति ठिकै अलिकति बाक्लो भएकोले यसले चाहिँ के त लुमेनहरू क्याभिटी चाहिँ अलिकति न्यारो, अलिकति जहिले पनि न्यारो हुन्छ कि। दिस इज अ बिङ कल्ड एज फाइबर भयो कि। दुईवटा टाइप भनेको थियो कि, दुईवटा टाइपमा एउटा चाहिँ फाइबर भयो अर्को चाहिँ के स्क्लेरेट्स कि। Okay, now the sclereous, this is a much more hardened and much more thickened walls that is being much more thickened, and they are collectively to be called as sclereous or by stone cells पनि भनिन्छ यिनीहरूलाई, stone cells पनि भनिन्छ। Okay, they are highly sclerous, they are highly thickened, short and dead sclerenchyma। sclerenchyma भनेको आफैमा डेड भयो कि, डेड नै हो यो कि, बिकज अफ द एब्सेन्स अफ द साइटोप्लाज्म एन्ड न्युक्लियस हुँदैन त्यसरी डेड भयो
with very narrow cavities. Lumen जुन छ wall surround गरेको जुन भित्रको space gap that is being called as cavities or lumen, they are highly narrow. This case ma अझै narrow हुन्छ because of the high deposition of the walls. यो wall एकदमै thicken बाक्लो भएकोले cavity lumen is being narrowed down. The cavity lumen is being broader than its length. Broader as compared to the fibers. Fibers को comparison में white, lumen को white चाहिँ broad नै हुन्छ. And there are various types according to the stock. Stock basically shape अनुसार चाहिँ different type को sclerosis हुन्छ. जस्तै एउटा brachysclerosis. Brachysclerosis that is generally they are on branch, short and isodiametric. Isodiametric in the sense they are length, breadth, thickness more or less that is called isodiametric with branched pitch. Pitch that is being the unthickened area that may be branched and is being found in the seeds and the partition wall that is being found in the apples and the pear near prior pines. A macrosclerosis when drought separates thickened sclerenchyma tissue. Stone cells, rod shaped, they are elongated and just looks like the rod-like, and is being generally found in the seeds of the leguminous plants. Leguminous plant or pea, beans or seeds generally layer. That is macrosclerosis. Or osteosclerosis using bone-like structures. Elongated columnar backlo with swollen ends. Dubious ends swell भएको expanded form भएको. So this is using the macrosclerosis भयो, say brachysclerosis भयो, using macrosclerosis, using osteosclerosis भयो, ठ्याक्कै bone जस्तो देखिन्छ. Using rod shaped भयो, using on branch. Lumen saying that the cavity is being branched. यो बिचको cavity भयो lumen. Lumens are being branched and यसको चारैतिर चाहिँ thickened areas. And the lumen is being much narrowed down, but that is being branched. This is rod shaped. Brachysclerosis, macrosclerosis, and this is osteosclerosis, and this is being star shaped. Using branch and looks like star shaped, and is being called as atherosclerosis. Star shaped stone cells which are being highly branched, and the lumen is being much reduced, एकदम narrow down by us. यसको वरिपरि चाहिँ एकदम thickened areas, highly thickened. अर्को चाहिँ filiform, filamentous form of the stone cells. अब यसको lumen त एकदमै narrow छैन भने जस्तै भयो यहाँ. एकदम narrow हुन्छ र प्राय चाहिँ यो खाली wallहरु मात्र त्यति distinctly देखिन्छ. र lumen is not being expressed. Lumen चाहिँ देखिदैन यहाँ. These are the different stones. All these stones cells that gives the rigidness, hardness to the concerned part of the plant body. जहाँ हुन्छ त्यसले चाहिँ hardness provide गर्ने काम गर्छ. Okay, plant को कुनै पनि materialsहरु के तिमीको जस्तै यो के ओखरको भयो त्यसै लप्सीको भित्रको seedsहरु, they are being made up of the stone cells. These stone cells ले नै के भनेको हुन्छ त the parts that is being constituted. And that's why they become very much hard. Your stone cells they becomes very much hard and strong. This is the main काम, स्क्लेरेन्काइमाको main काम भनेको to give the mechanical support and strength and rigidity and hardness and strongness. Now the next one that is being called यो भन्दा माथिको स्क्लेरस भयो, यो अलि भक्कु डिस्कस गरेको. Sclerosis stone cells को different types हरु. एउटा टाइप brachysclerosis भयो, सेकेन्ड मा macrosclerosis rod shaped भयो, थर्ड मा osteosclerosis using bone shaped structure, अर्को चाहिँ atherosclerosis भनेको चाहिँ star shaped भयो, अर्को filiform भनेको चाहिँ that is being called as filamentous form. यो fiber like तर एकदम lumen चाहिँ एकदमै highly reduced भएको हुन्छ यसमा. These are the different type of stone cells. स्क्लेरेन्काइमा नै हो यिनीहरु. स्क्लेरेन्काइमा भनेको एउटा चाहिँ बेसिक टाइप चाहिँ फाइबर्स भयो. यो सुरुमा हामी देखाए नि यो चाहिँ फाइबर्स भयो, फाइबर भयो अनि अर्को चाहिँ स्टोन सेल्स. यिनीहरुको नै यो हो. यसको different types हरु. Okay, now let's go to the next one that is being called as
सिम्पल पर्मनेन्ट टिस्युमा यही तीनवटा हो भयो प्यारेन्कामा एउटा एक नम्बरमा प्यारेन्कामा सेकेन्डमा कोलिन्कामा थर्डमा स्क्लेरेन्काइमा कि डेड टिस्युज ओके नाउ लेट्स गो टु द कम्प्लेक्स पर्मनेन्ट टिस्यु कम्प्लेक्स पर्मनेन्ट टिस्यु भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि डेफिनेटली पर्मनेन्ट टिस्यु नै हो तर इफ द टिस्यु इज बिङ मेड अप अफ several type of cells एउटा मात्र हैन only one type हैन कि several type of cells and that constitute a type of tissues then it is called as के भन्छ complex or compound permanent tissue any tissue that is being made up of more than one type धेरै सेल्सहरुको मिलेर बनेको छ भने that is being called as के भन्छ complex अथवा compound permanent tissue this is complex permanent tissue भनेको can be defined as a group of different type of cells डिफ्रेन्ट टाइप अफ सेल्सको कलेक्सनबाट एकोमुलेसनबाट जुन टिस्यु भन्छ त्यसलाई हामी के भन्छ कम्प्लेक्स अथवा कम्पाउन्ड भन्छौँ यहाँ अल हामी जुनसुकै जतिसुकै टाइपको सेल्स भए तापनि दे कोअर्डिनेट विथ इच अदर टु पर्फर्म अ स्पेसिफिक फङ्सन्स यो सबैले कोअर्डिनेसनमा एउटै काम गर्छ अल अफ विच कोअर्डिनेट विथ इच अदर टु पर्फर्म अ स्पेसिफिक कमन फङ्सन्स and since they are made up of different type of cells as well the different type of cells हुने भएकोले यो चाहिँ के हुन्छ हेटेरोजिनस यो हेटेरोजिनस फर्म डिफ्रेन्ट फर्म हुन्छ नि एउटै टाइपको नभएकोले डिफ्रेन्ट टाइप्सको एकुमुलेसन भएको इट गिव्स द हेटेरोजिनस एपियरेन्स हेटेरोजिनस मास अकर्डिङली इट इज कल्ड एज कम्प्लेक्स पर्मनेन्ट त्यसैले यसलाई हामी के भन्छ कम्प्लेक्स पर्मनेन्ट टिस्यु भन्छौँ नि चाहे सिम्पल पर्मनेन्ट टिस्यु होस् या कम्प्लेक्स पर्मनेन्ट टिस्यु या के दुईटैमा पर्मनेन्ट भनेको भने अल द सेल्स चाहे एउटै टाइपको सेल्स भनेको होस् या डिफ्रेन्ट टाइप अफ सेल्स भनेको होस् कुनैमा पनि डिभिजन हुने पावर चाहिँ हुँदैन ए कुनै पनि सेल्स इफ दे हेभ लस्ट द पावर अफ डिभिजन हुने क्यापेबिलिटी लस गर्ने बित्तिकै देन दे आर कल्ड एज पर्मनेन्ट टिस्यु मेन पोइन्ट चाहिँ त्यो है डिभिजन हुने पावर यदि प्रेजेन्ट हुँदैन डिभिजन हुने पावर लस गरेको छ भने त्यसलाई हामी के भन्छौँ पर्मनेन्ट टिस्यु अब कम्प्लेक्स पर्मनेन्ट टिस्यु चाहिँ प्लान्टमा चाहिँ बेसिकली इज अफ टु डिफ्रेन्ट टाइप्स कि सो एउटा टाइप अफ सिम्पल एउटा टाइप अफ कम्प्लेक्स पर्मनेन्ट टिस्युलाई हामी जाइलम भन्छौँ त्यसलाई उड पनि भनिन्छ र अर्को चाहिँ के हो त फ्लोइम अथवा त्यसलाई बास पनि भनिन्छ कि जाइलम एन्ड फ्लोइम दे आर कम्प्लेक्स पर्मनेन्ट टिस्यु र कम्प्लेक्स पर्मनेन्ट टिस्युलाई नाम डिफ्रेन्ट नाम दिइन्छ यसलाई कि कम्प्लेक्स दे आर अल्सो कल्ड एज भास्कुलर टिस्यु पनि भनिन्छ कन्डक्टिङ टिस्यु पनि भनिन्छ ट्रान्सपोर्टिङ टिस्यु पनि भनिन्छ किनभने दे आर बेसिकली कन्सर्न विथ के अरे कन्डक्सन ट्रान्सपोर्टेसन अफ डिफ्रेन्ट मेटल्स जाइलमले वाटर एन्ड मिनरल्स कन्डक्सन गर्छ भने फ्लोइमले जब के त फुड मेटल्सको कन्डक्सन गर्छ यो दुईवटा याद गर्नु है दुईवटा जाइलमले के गर्छ water and minerals is conducted from the root to the topmost part of the plant body, whereas phloem that conducts or that transfers the food material to different parts of the plant body. Food materials भनेको leaf मा production भएको food material by the process of photosynthesis is being transported to every parts of the plant body. Leaf बाट सबै ठाउँमा तर water र minerals भनेको soils बाट absorb गरेको जुन water and minerals with the help of roots is being conducted to the topmost part of the plant body. त्यसै जाइलममा ले गर्ने जुन कन्डक्सन चाहिँ त्यो एउटै डाइरेक्सनमा मुभमेन्ट हुन्छ भने फ्लोइमले कन्डक्सन गर्ने चाहिँ कि सबै डाइरेक्सनमा हुन्छ नि जाइलम भनेको वुड भयो इट्स अल्सो नन एज वुड भयो फ्लोइम भनेको अल्सो नन एज बास्ट कि बास्ट भने छोड्यो नि द्याट इज सिम्पली के हो फ्लोइम हो भने वुड भनेको चाहिँ के हो त जाइलम हो यति चाहिँ बुझ्नु है तिमीहरूले क्लियर भयो okay now xylem this is one of the complex permanent tissue because it is being made up of different type of cells को combination बाट बन्ने जुन complex permanent tissue that is being called as के त xylem नि अब xylem भन्ने बित्तिकै it is being constituted by following 4 different type of cells चारवटा different type of cells हरु मिलेर बनाएको छ त्यसैले यो के भयो त heterogeneous एउटा मात्र टाइप अफ सेल्स हैन अब त्यो चारवटा डिफ्रेन्ट टाइप अफ सेल्स के हो त भन्दाखेरि नम्बर 1 दैट इज ट्र्याकिज नम्बर 1 चाहिँ ट्र्याकिज भयो नम्बर 2 मा भेसल्स भयो कि नम्बर 2 मा भेसल्स भयो नम्बर 3 मा चाहिँ जाइलम प्यारेन्काइमा र नम्बर 4 मा जाइलम फाइबर्स
यसो 4वटा डिफ्रेन्ट टाइप अफ सेल्स के भयो त डिफ्रेन्ट टाइप अफ सेल्स भयो नि डिफ्रेन्ट टाइप अफ 4वटा डिफ्रेन्ट टाइप अफ सेल्स मिलेर के भन्छ जालम भन्छ कि अब यसमा ट्र्याकिस र भेसल चाहिँ मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट पार्ट कि भन्नु पनि ट्र्याकिस र भेसल चाहिँ दे आर डाइरेक्टली कन्सर्न with the conduction of water and minerals from the root to the topmost part of the plant body. That's why tracheids and vessels are called as trachetary elements भनिन्छ यो कन्डक्सनसँग डाइरेक्टली इन्भल्भ हुने यो दुईटा पार्ट हो दुईटा टाइप अफ सेल ट्र्याकिस एन्ड भेसल्स वेज अब यहाँ के भनेको छ प्यारेन्कामा भनेको छ यहाँ के भनेको छ फाइबर भनेको छ हो यो प्यारेन्कामा भनेको सिम्पल पर्मनेन्ट टिस्यु नै भयो कि र फाइबर पनि सिम्पल पर्मनेन्ट द्याट इज डेड टिस्यु भन्नुको माने प्यारेन्कामा टिस्यु जुन सिम्पल पर्मनेन्ट टिस्यु हामीले डिस्कस गरिरहेको थियो त्यो प्यारेन्कामा इफ कम एलोङ विथ द जाइलम देन द्याट इज कल्ड एज जाइलम प्यारेन्कामा जाइलममा प्यारेन्कामा भयो नि जाइलम प्यारेन्कामा भयो जाइलममा फाइबर्स प्यारेन्कामा प्रेजेन्ट भयो भने त्यो जाइलम फाइबर्स भयो यसरी 4वटा डिफ्रेन्ट टाइप अफ सेल्सको कम्बिनेसनबाट के भन्छ जाइलम भन्छ कि Xylem is responsible for the conduction of water and minerals from the root to the topmost part of the plant body. ये तो अघि नै सुरुमै हुने भनिहालेँ कि जाइलमको मेन काम भनेको कि कन्डक्सन अफ के त वाटर एन्ड मिनरल्स किन वाटर भनेको त युनिभर्सल मेड सल्भेन्ट हो यसमा चाहिँ डिफ्रेन्ट अर्ग्यानिक इनअर्ग्यानिक मेटल्सहरूको डिजल्भ भइरहेको हुन्छ कि दे आर सल्युबल इन वाटर कि त्यसरी वाटर सँगसँगै के भन्छ मिनरल्सहरू पनि कन्डक्सन भइरहेको हुन्छ कि एन्ड जाइलम इज अल्सो नोन एज वुड जाइलमको अर्को नाम चाहिँ के हो त वुड यति थाहा भयो है हेलो ओके नाउ डिफ्रेन्ट अब इज आउट अफ 4 डिफ्रेन्ट कम्पोनेन्ट पार्ट्स डिफ्रेन्ट टाइप अफ सेल्स that is present in the xylem. Only tracheids and vessels take part in the conduction take part for the conduction in the transport of sap. Sap भनेको water and minerals भयो नि water and minerals conduction directly conduct take part गर्ने भनेको डाइरेक्टली इन्भल्भ हुने भनेको ट्र्याकिड्स र भेसल्स हो कि त्यसरी यिनीहरूलाई के भन्छ ट्र्याकेरी एलिमेन्ट्स भनिन्छ यिनीहरूलाई कि बिकज दे आर डाइरेक्टली इन्भल्भ इन द कन्डक्सन अफ वाटर एन्ड मिनरल्स कि र दुईटा कम्पोनेन्ट अर्को दुईटा टाइप अफ सेल चाहिँ के हो त जाइलम प्यारेन्कामा जाइलम फाइबर्स दे सिम्पली एसिस्ट डाइरेक्टली आफै डाइरेक्टली इन्भल्भ हुने होइन दे सिम्पली एसिस्ट कि बाहिरबाट सपोर्ट मात्र गर्ने हो त्यसरी दे आर नट इम्पोर्टेन्ट कम्पोनेन्ट पार्ट्स ओन्ली द ट्र्याकिड्स एन्ड द भेसल्स आर द इम्पोर्टेन्ट कम्पोनेन्ट पार्ट्स अब यसमा पनि ट्र्याकिड्स र भेसल्स मध्येमा पनि अब यो एकर्डिङ टु द प्लान्ट अर्गनिजम्स कि भेसल्स चाहिँ एन्जियोस्पर्ममा मोनोकोट डाइकोटिटीमा हुन्छ भेसल्सहरू द भेसल्स आर द मेन ट्र्याकिड एलिमेन्ट्स अफ एन्जियोस्पर्म्स है जबकि भेसल्सहरू भनेको टेरिडोफाइट र जिम्नोस्पर्ममा हुँदैन टोटली एब्सेन्ट है भेसल्स हुँदैन त्यसैले टेरिडोफाइट र जिम्नोस्पर्ममा मेन ट्र्याकिड एलिमेन्ट्स भनेको जर्मिन के हुन्छ ट्र्याकिड्स हुन्छ ट्र्याकिड्समा त किन त्यसमा भेसल्स हुँदैन त्यसरी जिम्नोस्पर्मलाई एन्जियोस्पर्मको कम्पेरिजनमा प्रिमिटिभ प्लान्ट भनिन्छ लेस डेभलप प्लान्ट भनिन्छ बिकज अफ द एब्सेन्स अफ द भेसल्स कि हाउएभर ट्र्याकिड्स आर द मेन ट्र्याकिड एलिमेन्ट्स इन द जिम्नोस्पर्म एन्ड टेरिडोफाइट अब किन जिम्नोस्पर्म टेरिडोफाइटमा भेसल्स भन्ने कम्पोनेन्ट पार्ट भेसल्स भन्ने टाइप अफ सेल्स हुँदैन त्यसैले ट्र्याकिड्स इज अ मेन कम्पोनेन्ट पार्ट ट्र्याकिड एलिमेन्ट्स इन जिम्नोस्पर्म एन्ड टेरिडोफाइटा कि So xylem is responsible for providing mechanical strength. अब यो किन भनेको भन्दा xylem is also responsible for providing mechanical strength भनेको किन भन्दाखेरि xylemको ट्र्याकिड्स एन्ड भेसल्स बोथ अफ देयर वाल यिनीहरूको हरेक सेल्सको वाल चाहिँ मच मोर थिक एन्ड एकदम बाक्लो हुने भएकोले इट गिभ्स द मेकानिकल सपोर्ट मेन फङ्सन त कन्डक्सन डेफिनेटली कन्डक्सन हो बिङ थिक एन्ड वाल हरेक सेल्समा थिक एन्ड वाल त्यहाँ लिग्निन्सहरू पेक्टिन्सहरू डिपोजिसन हुने भएको यसले कन्डक्सनको सँगसँगै यसले के छ मेकानिकल सपोर्ट एन्ड स्ट्रेन्थ प्रोभाइड गर्ने पनि काम गर्छ त्यसैले यिनीहरूलाई भास्कुलर टिस्युलाई मेकानिकल टिस्यु पनि भनिन्छ नि बिकज इट्स गिभ्स द मेकानिकल सपोर्ट एन्ड स्ट्रेन्थ टु द प्लान्ट बडी नि बिकज द वाल्स आर बिङ मच मोर थिक एन्ड सिन्स द वाल्स आर मच मोर थिक एन्ड दे गिभ्स द मेकानिकल सपोर्ट अल्सो त्यसैले जाइलम टिस्युलाई चाहिँ मेकानिकल स्ट्रेन्थ प्रोभाइड गर्ने भएकोले जाइलम अल्सो इज कल्ड एज मेकानिकल टिस्युज पनि भनिन्छ भास्कुलर टिस्यु त हुँदै हो सँगै यसलाई मेकानिकल टिस्यु पनि भनिन्छ यो न अन्यको इन्डिभिजुअल पार्टमा ट्र्याकिड्स
These are elongated cells with tapering ends. जस्तै यो यसमा हेर्नु यहाँ यसमा कि डिफ्रेन्ट कम्पोनेन्ट पार्ट अफ जालम यो तिनवटा चाहिँ के हो त द्याट इज अ ट्र्याकिसको डिफ्रेन्ट फर्महरू देखाएको कि elongated tubular cells and tapering. More or less यसको दुईटा एन्ड चाहिँ कि त्यो टेपर more or less pointed, and the walls that is being taken in various ways. Surrounding walls हुन्छ variously taken, and the transverse wall is being much more that is being called as pointed. र कुनै केसमा ब्राउन पनि हुन सक्छ नि. सो दिस इज अ यो चाहिँ ट्र्याकिसहरू भयो कि अनि यो चाहिँ भेसल्स भयो. Vessels, that is elongated tubular vessels whose walls are being variously taken and the transverse wall is being dissolved. It is transverse bichico walls, transverse wall is being dissolved. So vessels looks like the pipes in series of pipes in a pipeline. Just a pipeline series of pipes exactly त्यस्तै फर्ममा एरेन्ज भएको हुन्छ. And these vessels that is being placed one above another end to end continuously. यो root देखि लिएर leaf सम्म continuous हुन्छ. Root same leaf मा continuous हुन्छ यो. And that's being placed end to end. एउटा सकिने बित्तिकै अर्को के vessels present भएको हुन्छ. And there हरेक vessels को transverse wall is being dissolved. And that's why it looks like series of pipes in a pipeline. किन यसको मेन काम भनेको के त वाटर कन्डक्सन गर्ने हो. एन्ड दिस इज अ जाइलम प्यारेन्काइमा भयो. यो चाहिँ जाइलम फाइबर्स. यो वाल चाहिँ एकदम हाइली टेकेन. अनि यिनीहरू चाहिँ हरेक सेल्सहरू यो जाइलम प्यारेन्काइमा द्याट इज कल्ड रे सेल्स र रे इनिसियल्स पनि भनिन्छ यिनीहरूलाई. सो दिस इज द भेसल्स भयो. यो भने यो चाहिँ के हो ट्र्याकिस एन्ड द भेसल्स. ट्र्याकिस भनेको द्याट इज बिङ सिम्पली के हो त elongated tubular cells. Elongated tubular cells with tapering ends more or less pointed at both ends, and they are tube-like dead cells. Dead cells that there's no cytoplasm and nucleus. There's a dead cells, and walls are being much more thickened. Walls चाहिँ एकदमै highly thickened हुन्छ. यो यसको काममा जस्तै thickened हुन्छ. Hard and dignified walls with a large cell cavity. त्यो wallले कभर गरेको चाहिँ भित्र चाहिँ क्याभिटी लुमेन चाहिँ वाइड हुन्छ. वाइड लुमेन. अब यसको मेन फङ्सन भनेको ट्र्याकिसदेखि यसको मेन फङ्सन के हो त कन्डक्सन अफ वाटर एन्ड मिनरल्स. द मेन फङ्सन अफ ट्र्याकिस इज टु कन्डक्ट वाटर एन्ड मिनरल्स सल्ट्स फ्रम द रुट टु द टपमोस्ट पार्ट अफ द प्लान्ट बडी. टपमोस्ट पार्ट भनेको प्रायः त लिफ नै भयो. एन्ड ड्यू टु द हार्ड एन्ड थिक वाल्स दे अल्सो सर्भ टु गिभ द मेकानिकल सपोर्ट स्ट्रेन्थ टु द प्लान्ट बडी. अब यसको ट्र्याकिसहरूको जुन वाल छ surrounding walls, वरिपरिको जति walls, they may be taken in various ways. They may be taken in various ways, and accordingly they are named differently. As for example, यो वरिपरिको walls-हरु एउटा ट्र्याकिसको एउटा सिंगल एउटा धागा मात्र जान्छ. एउटा ट्र्याकिस भयो. So वरिपरिको walls, if it is being walls that is being taken in an annular, that is being called as circular form, you say annular भयो. यो चाहिँ स्पाइरल फर्ममा यो स्पाइरल थिकेनिङ भयो. यो चाहिँ ल्याडर लाइक थिकेनिङ भयो. इज कल्ड एज स्क्यालेरी फर्म भयो. यो चाहिँ हाइली थिकेन इन अ रेटिकुलेट फर्म इन अ नेटवर्क लाइक थिकेनिङ. दिस इज बिङ कल्ड एज, यसलाई चाहिँ हामी के भन्छौँ रेटिकुलेट भन्छौँ. अनि यो थिकेनिङ चाहिँ के हो त द्याट इज बिङ अ पिटेड अनथिकेन पोर्सन. यो जति पनि ग्याप जस्तो देखाएर चाहिँ अनथिकेन पोर्सन अफ द वाल, एन्ड एकर्डिङली द्याट इज बिङ कल्ड एज पिटेड भन्छ यसलाई. So these are the different ways of thickening of the surrounding wall of the trachis, and the same is being applied in the case of the vessels मा पनि लागू हुन्छ. ट्र्याकिस एन्ड भेसल्स दुईटैमा लागू हुन्छ. त्यसैले यिनीको थिकेनिङ चाहिँ ट्र्याकिस र भेसल्स दुईटैमा त्यही टाइपको. द्याट इज बिङ कल्ड एज के दिस एनुलर थिकेनिङ, स्पाइरल थिकेनिङ, स्क्यालेरिफर्म थिकेनिङ, स्क्यालेरिफर्म एन्ड रेटिकुलेट. अलिक मिस्टेक भएको छ. रेटिकुलेट थिकेनिङ एन्ड पिटेड थिकेनिङ. So these are the different wall thickening found in the case of that is being called as your trachis and the vessels. The trachis and vessels, both of them that take part in the conduction of water and minerals from the root to the topmost part of the plant body, and they are the most important
कम्पाउन्ड सर हाम्रो अर्को क्लास सुरु ल ल ल भयो ल ल बाबे है त सर हेलो म अर्को क्लासमा गएँ सर सुन्नु न